नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सूचनाको हकमा। म रोहन श्रेष्ठ। आजको विश्वमा सूचना नै व्यक्तिको ज्ञान, शक्ति र सम्पत्तिको सबैभन्दा ठूलो स्रोत हो। यो कार्यक्रम सूचनाको हक सम्बन्धी अधिकारमा समर्पित रहेको छ। यो कार्यक्रम सूचनाको हक सम्बन्धी अधिकारमा समर्पित संस्थाहरू सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँ, फ्रिडम फोरम काठमाडौँ, कर्णाली स्वावलम्बन विकास मञ्च कालीकोट, सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र बाँके, विजय विकास स्रोत केन्द्र नवलपरासी, एकीकृत विकास मञ्च झापा, होप नेपाल काठमाडौँ, युवा सरोकार अभियान बारा र राष्ट्रिय सूचना आयोगको सहकार्यमा सञ्चालित कार्यक्रम हो। यस कार्यक्रममा हामी सूचनाको हकका विभिन्न विषयवस्तुमा केन्द्रित रहनेछौँ। सूचनाको हक सम्बन्धी कार्यक्रमको यो पहिलो अङ्क हो। त्यसैले आजको कार्यक्रममा हामी यस कार्यक्रमको उद्देश्य के हो, किन सूचनाको हक कार्यक्रमको प्रसारण जरुरी पर्यो, आगामी दिनमा यस कार्यक्रममा के कस्ता सामग्रीहरू प्रसारण हुन्छन् भन्ने बारेमा जानकारी दिँदैछौँ। कार्यक्रम सूचनाको हक सम्बन्धी कानुनको प्रयोग र प्रभावलाई प्रवर्धन गर्ने उद्देश्यले फ्रिडम फोरमद्वारा सञ्चालित कार्यक्रम हो र यो कार्यक्रम फ्रिडम फोरम लगायत 9वटा सूचनाको हकका लागि काम गर्ने नेपालका नागरिक संस्थाहरूको साझा पहलको रूपमा यो कार्यक्रमको उत्पादन गरिएको छ र यस कार्यक्रमले सूचनाको हक सम्बन्धमा आम सर्वसाधारणलाई चेतना जगाउने सँगसँगै सूचनाको हकको प्रयोगद्वारा मुलुकमा सुशासन अभिवृद्धि गर्नका लागि, भ्रष्टाचार घटाउनका लागि, जनताको सशक्तिकरण गर्नका लागि र समग्रमा जनताको नागरिक अधिकारलाई सबल र सुदृढ गराउनका लागि भएका राम्रा प्रयासहरूको बारेमा छलफल चलाउने र त्यसका बारेमा हाम्रा श्रोताहरूलाई सुसूचित गर्ने यसको उद्देश्य हो। हाम्रो मुलुकमा सूचनाको हक सम्बन्धी कानुन आएको 6 वर्ष पुरा भइसकेको छ र नागरिकलाई सबैभन्दा बढी बलियो बनाउने र राज्य र सरकारलाई नागरिकप्रति जवाबदेही उत्तरदायी बनाउने र सरकारको शासकीय क्षमतालाई अभिवृद्धि गर्नका लागि सबैभन्दा सशक्त औजारका रूपमा आजको लोकतान्त्रिक दुनियाँमा स्वीकार गरिएको सूचनाको हक सम्बन्धी कानुन हामी कहाँ 6 वर्ष भए पनि यसको कार्यान्वयनको अवस्था उत्साहजनक छैन। त्यसैले यो कानुन हामीले निर्माण गरे पनि यसको अधिकतम उपयोग राज्य र नागरिक दुवैले गर्नका लागि यस किसिमका छलफल, बहस र रिपोर्टहरूलाई हामीले श्रोताहरू समक्ष, दर्शकहरू समक्ष प्रस्तुत गर्न सक्यौँ भने त्यसबाट सूचनाको हकको प्रयोग गर्न आम हाम्रा दर्शकहरू प्रेरित हुनुहुनेछ भन्ने पनि हाम्रो आशाले यो कार्यक्रम हामीले बनाएका छौँ। सूचनाको हक टेलिभिजनको क्षेत्रमा पहिलो कार्यक्रम हो। यसको प्रमुख उद्देश्य चाहिँ हामीले सूचनाको हकको बारेमा सबै सरकारवालालाई जानकारी दिने र सूचनाको हक प्रयोग गरेर भएका उपलब्धिहरूलाई सेयर गर्ने अथवा अरू सबै सरकारवालाको माझमा पुर्याउने, जसको आधारमा आगामी दिनमा नेपालमा जुन प्रत्येक नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरिएको सूचनाको हक र त्यो सूचनाको हकलाई प्रयोग गरेर एउटा नागरिकले आफ्नो व्यक्तिगत र राष्ट्रिय हितमा जुन हिसाबले प्रयोग गर्न सक्ने अवस्था रहन्छ, त्यसको लागि एक किसिमको मोटिभेसन अथवा चाहिँ प्रेरणा सिर्जना गर्ने पनि उद्देश्य लिएका छौँ। यस कार्यक्रमले सूचनाको हकका बारेमा आम नागरिकलाई सचेत र जागरुक बनाउन सहयोग गर्नेछ। आम नागरिकलाई सार्वजनिक निकायहरूले सूचना निर्वाध र बिना अवरोध उपलब्ध गराउनुपर्छ भन्ने सवालमा हामी कहिले पनि सम्झौता गर्ने छैनौँ। हामीसँग अन्य महत्त्वपूर्ण विषयहरू पनि बाँकी नै छन्, चर्चा गर्नेछौँ तर यो विश्रामपछि। के हो? अब हाम्रो टोलको बाटो त बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौ नि त। होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै कामको के, किन र कहाँ कसरी हुन्छ भन्ने कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिने मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु, अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ
नि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है म फाइल ल्याइहाल्छु नि। होइन यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला लौ न। सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660170000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। सूचनाको हकका लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सूचनाको हक। विश्राम अघि हामीले यो कार्यक्रमको उद्देश्य लगायतका विषयमा चर्चा गरेका थियौं। अब भने लागौं बाँकी प्रसंगतर्फ। सूचनाको हकको सही प्रयोग गर्दा राज्य कोषमा हुने ब्रह्मलुट रोक्न सकिन्छ भन्ने उदाहरण बनेको छ नेपाल आयल निगम। सूचनाको हक सम्बन्धी ऐनको प्रयोग गरी आयल निगममा निशुल्क इन्धनको कुपन वितरण मार्फत हुँदै आएको व्यापक अनियमितता रोकिएको छ। सूचनाको हकले ल्याएको यो ठूलो र सकारात्मक परिवर्तन हो। प्रस्तुत छ यो सामग्री। फ्रिडम फोरम र खास गरेर चाहिँ तारानाथ दाहाल सरलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई चाहिँ नि निकै राम्रो पाठ पनि सिकाउनु हो र चाहिँ हामीले पनि सकभर उहाँलाई सन्तुष्ट गराउने प्रयास गऱ्यौँ। उहाँ सन्तुष्ट पनि हुनुभयो र त्यो पछि चाहिँ नि हामीले चाहिँ नि यो खालको चाहिँ अलिकति यो अव्यवस्थाहरू र मितव्ययता नगर्ने बानीलाई चाहिँ नि हामीले राम्रैसँग नियन्त्रण गरेका छौँ र यसले मितव्ययी भएको छौँ। हामीहरू प्रवृत्तिलाई हामीले चाहिँ अँगालेका छौँ है। त्यसलाई चाहिँ यो ठुलो कुरा मान्नुपर्छ। निगमका प्रवक्ता शिव पुडासैनिकै यो स्वीकारोक्तिले पुष्टि गर्छ निगमको निशुल्क कुपन वितरणमा व्यापक अनियमितता र अपारदर्शिता थियो। राजनीतिक, प्रशासनिक र सार्वजनिक ओहदाको दुरुपयोग गर्दै पहुँचवालाहरूले आयल निगमबाट निशुल्क इन्धन प्राप्त गर्दै आएका थिए। आयल निगमले करोडौं रुपियाँ घाटा देखाउनुको एउटा कारण यो पनि थियो। निगमकै उच्च पदाधिकारीले कुर्सी जोगाउनकै निम्ति राज्य कोषमा ब्रह्मलुट गर्नेहरूलाई साथ दिँदै आएका थिए। हामी तपाईलाई केही दृश्य देखाउन चाहन्छौं जसले सित्तैमा इन्धन वितरण भएको प्रमाणित गर्दछ। दृश्यमा देखिएका कुपनहरू आयल निगमले सित्तैमा तेल बाँड्नको लागि बनाएको थियो। सर्वसाधारणलाई होइन, पहुँच हुनेहरूलाई बाँडिन्थ्यो यी कुपन। यही कुपनको भरमा आयल निगमले वार्षिक 5 करोड बढीको तेल बाँडेको तथ्य प्राप्त भएको थियो सूचनाको हक मार्फत। बिना मापदण्ड वितरण हुने इन्धनको कुपनबाट मात्रै पछिल्लो 3 वर्षमा निगममा 15 करोड रुपियाँ अनियमितता भएको प्राप्त सूचनाले प्रष्ट पारेको छ। आयल निगमको घाटा कम गर्न भन्दै इन्धनको मूल्यसँगै अप्रत्यक्ष रूपमा चन्दा असुल्दै आएको निगमका अधिकारीको हरकतको पर्दाफास भने फ्रिडम फोरमका तर्फबाट तारानाथ दाहालले 2068 साल मङ्सिर 20 गते माग गरेको एक सूचनाले गरिदिएको हो। निगमको करोडौं रकम दुरुपयोग भइरहेको सूचना पाउन लडतरौ संघर्ष गर्नु परेको थिएन। निगमले सहजै सूचना नदिएपछि सूचना आयोग नै गुहार्नु परेको थियो। मागकर्ताले आयल निगमबाट हुने गरेको कुपन वितरणको मापदण्ड सहित 2063 साल यता वितरण भएका कुपनहरूको बारे यथार्थ विवरण मागेका थिए। तर अपारदर्शी निगम व्यवस्थापनले 15 दिनसम्म सूचना दिएन, बरु सूचना माग्नेलाई नै धम्की दिएर तर्साउने सामन्ती शैली अपनायो। सूचनाको हक सम्बन्धी ऐन नागरिकको एउटा सशक्त औजार हो भन्ने कुराको प्रमाण हामीले जुन नेपाल आयल निगमसँग मागेको सूचनाले यसलाई पुष्टि गरेको छ कि एउटा गोपनीयताको संस्कृतिबाट हुर्केका हाम्रा सार्वजनिक निकायहरूलाई सूचनाको हक सम्बन्धी ऐनले कसरी उनीहरूलाई त्यो देशका नागरिकहरूप्रति जवाफदेही हुनुपर्छ भन्ने कुराको एउटा सुस्पष्ट प्रमाण दिएको छ। र हामीले नेपाल आयल निगमसँग यो सूचना माग्ने क्रममा धेरै सङ्घर्षहरू हामीले फेस गर्नु पर्यो। त्यसको लागि हामीले कम्तीमा 9 महिना कुर्नु पर्यो र यो एउटा गोपनीयताको संस्कृति र सूचना खुलासाको संस्कृति बीचको एउटा सङ्घर्षको रूपमा यसलाई हामीले लिएका छौँ र नेपालको सूचनाको हक सम्बन्धी अभियानमा यो एउटा सफल उदाहरण पनि हो। सूचना अधिकृतदेखि संस्थानका प्रमुखले समेत सूचना नदिएपछि सूचना पुग्यो राष्ट्रिय सूचना आयोगमा। आयोगले सूचना उपलब्ध गराउन र दिन नमिल्ने भए कारण खुलाउन निर्देशन दियो र पनि निगम व्यवस्थापन कानमा तेल हालेर बसिरह्यो। मङ्सिरमा माग गरिएको सूचना 4 महिना अर्थात् 2068 साल चैतसम्म पनि नपाएपछि सूचना आयोगले सूचना माग नगराए कारबाही गर्ने चेतावनी सहितको पत्र पठायो। त्यस लगत्तै निगमले घुँडा टेक्यो र सूचना उपलब्ध गरायो। झारा टार्ने नियतले अपुरो र आंशिक सूचना मात्र उपलब्ध गराएपछि आयोगमा पुनरावेदन गरियो।
निगमका प्रमुखलाई नै कारबाही हुन सक्ने बेहोराको अर्को चेतावनी पत्र पछि मात्र निगमका अधिकारीहरू लत्र्याक लुत्रुक्क परेर सूचना दिन बाध्य भएको स्मरण ताजै छ राष्ट्रिय सूचना आयोगका तत्कालीन प्रमुख आयुक्त विनय कसुजुसँग। त्यसै तेल बाँड्दाखेरि तेलको भावमा फरक पर्छ। नेपाली जनताको सरकारको कुरा भएको हुँदाखेरि यो कसलाई बाँड्यो, किन बाँड्यो, कति बाँड्यो भन्ने थाहा पाउनु जनताको अधिकारको कुरा हो। यसमा चाहिँ फ्रिडम फोरमको तर्फबाट तारानाथजीले जुन प्रयास गर्नुभयो, अब उहाँले नगरिकन अरू सामान्य नागरिक गरेको भए सम्भवतः त्यो सूचना त्यसै पाउनु चाहिँ गाह्रो थियो। अब उहाँ चाहिँ त्यसमा लागिराख्नु भएको हुनाले उहाँ लागिपर्नुभयो र उहाँले निकै मेहनत गरेर त्यो सूचना पाउनुभयो र उहाँले आफैले माग्दाखेरि नपाएपछि आयोग मार्फत माग्नुभयो र आयोगले पनि धेरै गाह्रो पर्यो। किनभने आयल निगमबाट सूचना पाउनुलाई कहिले अधुरो सूचना अपुरो सूचना दिने, कहिले छैन भने, कहिले दिन मिल्दैन भने, यस्ता अनेक जवाबहरू आउँदा हुँदा आखिरमा गएर आयल निगमका प्रमुखले नै किन कारबाही नगर्ने भन्ने अवस्थामा पुगेपछि बल्ल चाहिँ यो सूचना आएको हो। आयल निगमले निगममा सूचनाको व्यवस्थित अभिलेख नभएको कारण देखाउँदै माग भए जति सूचना भने उपलब्ध गराएको थिएन। त्यसैले सूचना आयोगले निगममा सूचना अधिकारी राख्न र सूचनाको व्यवस्थित अभिलेखीकरण गर्नको लागि पनि भन्यो। आयोगको आदेशपछि निगमले सूचना अधिकारी तोकेर व्यवस्थित रूपमा सूचना एकत्रित गरी माग गर्नेलाई यथाशक्य उपलब्ध गराउने व्यवस्था गर्न बाध्य भयो। अहिले चाहिँ हामीले सूचना अधिकारी पनि तोकेका छौँ र सूचना अधिकारीले निगमभित्र भएका चाहिँ काम कारवाहीहरू र चाहिँ कार्यक्रमहरूबारे चाहिँ उनले सूचना एकत्रित गरेर अनि माग गर्नेहरू, चाहे ती चाहिँ पत्रकार हुन्, चाहे चाहिँ विद्यार्थी हुन्, चाहे अरूको जो कोही होस्, उनीहरूलाई चाहिँ यथासमय चाहिँ उपलब्ध गराउने सूचना उपलब्ध गराउने गरेको छ। निगमले 1 वर्ष अघिबाट दिनेश कुमार यादवलाई सूचना अधिकारी तोकेको छ। आफू सूचना अधिकारीमा नियुक्ति भइसकेपछि नीतिगत निर्णयसहित विभिन्न विभागका काम कारबाही बारेका सूचना संकलन गरेर कसैले सूचना माग गरे दिने अवस्थामा आफू रहेको यादवले जानकारी दिनुभयो। सूचना अधिकारीको रूपमा मलाई निगमले नियुक्त गरेको छ। करिब 1 वर्षदेखि सूचनाको सित सम्बन्धित जति इन्फर्मेटिभ पेपरहरू छन् वा विषयहरू छन् त्यो सूचना अधिकारीलाई दिनुपर्छ। माग भएको खण्डमा निधिले पनि उपलब्ध गराउनुपर्छ। अन्य नागरिकलाई, नेपाली नागरिकलाई वा कुनै निकायलाई त्यो क्रममा दिने क्रम जारी छ। उहाँहरूले समय समयमा उपलब्ध गराइदिनु भएको छ र उपलब्ध तत्कालीन नभएको अवस्थामा कसैबाट सूचना माग भएको खण्डमा म पनि कोअर्डिनेसन गरेर तुरुन्तै ऐन नियममा लेखिएको समयावधिभित्र नै बसेर नै त्यसको आदर गर्दै परिपालना गर्दै म पनि उपलब्ध गराइदिने काम गरेको। सूचनाको हक प्रयोग गरेर तारानाथ दाहालले माग गर्नुभएको सूचना र आयोगको निर्देशनपछि आयल निगमले पारदर्शी हुने पाठ सिकेको देखिन्छ। यस्ता निगमहरू पारदर्शी हुनुपर्छ भन्ने कुरामा अब निगमले पनि शिक्षा पायो होला, निगमले पनि सिक्यो होला र निगमले आफ्नो कामहरू अब अहिलेको जमानामा अनलाइन यो सूचना भएको जमानामा चाहिँ सबै पारदर्शी गर्ने, नेपालमा भित्रिने तेलहरू कहाँबाट कति मूल्यको प्रक्रियाहरू, मूल्य निर्धारण प्रक्रियाहरू सबै कुरा खुला र पारदर्शी हुन आवश्यक छ र मलाई लाग्छ यो घटनापछि निगम आफै पनि यसतिर चाहिँ लागेको हुनुपर्छ र निगमलाई पनि यसबाट फाइदा भएको छ। आयल निगमले अहिले आफ्ना कामलाई पारदर्शी बनाउन धेरै सुधार ल्याएको छ। निगमले इन्धनको मूल्य सूची हरेक दिन आफ्नो वेबसाइटमा अपडेट गर्ने गरेको छ। काठमाडौँको सिनामंगलमा डिजिटल बोर्ड राखेर इन्धनको मूल्य सूचीका साथै निगमको नाफाघाटा समेत सर्वसाधारणले देख्ने गरी पारदर्शी बनाइएको छ। हरेक 2 महिनामा निगमले गरेका काम र नीतिगत निर्णयबारे बुलेटिन समेत प्रकाशन गर्न थालिएको छ। यो घटनाले अपारदर्शी र अनुत्तरदायी अधिकृत र निकायलाई सूचनाको हकको प्रयोग गरेर दण्डित गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। सूचनाको हक मार्फत चुहावट र राजनीतिक दबाव र आडमा हुने ठूला ठूला भ्रष्टाचार रोक्न सकिने रहेछ भन्ने प्रमाणित भएको छ। यदि आयल निगमले अनियमित तवरले निशुल्क वितरण गर्दै आएको कुपनको सूचना माग नगरिएको हो भने राज्य कोषबाट वार्षिक 5 करोड लुट गर्ने क्रम रोकिने थिएन। यस्ता चुहावट र अनियमितता रोक्न जो कोहीले सूचनाको हक प्रयोग गर्न सक्छ। फेरि पनि आयल निगममा हुने अनियमितता रोकी पारदर्शी र जवाफदेहीपन बढाउन हरेक पल सचेत भइरहनु पर्ने देखिन्छ। किनकि जे जस्ता भ्रष्टाचारका काण्ड पनि सूचनाको हक मार्फत पर्दाफास हुने रहेछ भन्ने त सिद्ध भइसकेको छ।
अब चाहिँ नेपाल आयल निगमले सधैँ घाटा देखाएर तपाईँ हामीले तिरेको राजस्वबाट अरबौं रुपियाँ कुम्ल्याउने अनि अर्कोतिर राजनीतिक स्वार्थ पूर्तिका लागि करोडौं चुहावटमा आँखा चिम्लिने छैन भन्ने विश्वास ल्याउँ। नत्र त्यहाँ हुने भ्रष्टाचार, अनियमितता र चुहावट रोक्न तपाईँ हामी जो कोहीले सूचनाको हक प्रयोग गर्न नचुकौं। यसो गर्दा सुशासन कायम गर्न नागरिक तहबाट ठूलै योगदान गरेको ठहर्नेछ। न्याय दिने निकायको रूपमा स्थापित अदालतको एक अङ्गले नै सूचनाको हक अन्तर्गत माग भएका सूचनाहरू नदिएर अन्याय गरेको पाइयो। कहीँ कतैबाट जनताको संवैधानिक र कानूनी हक संकुचित हुँदा गुहार माग्ने अन्तिम निकाय अदालत हो। तर न्यायालयले नै सूचनाको हकमा अंकुश लगाएको दुखद खबर प्राप्त भएको छ। न्याय परिषदले हालै गरेको न्यायाधीश नियुक्तिको मापदण्ड र प्रक्रिया के हो भनेर सूचना माग गर्दा उल्टै कुव्याख्या गरेर सूचना लुकाउने दुस्साहस गरेको छ। न्यायाधीशका प्रतिस्पर्धी समेत रहनुभएका अधिवक्ता विनोद कार्कीले हालै भएको न्यायाधीश नियुक्तिको मापदण्ड र प्रक्रिया के हो भनेर न्यायाधीश नियुक्ति, सरुवा, बढुवा र कारवाही गर्ने अख्तियारी बोकेको न्याय परिषदसँग सूचना माग गर्नुभएको थियो। तर उहाँले सूचना पाउन सक्नु भएन। आधार प्रत्येक त्यो उसको निर्णयमा प्रत्येक न्यायाधीशमा व्यक्तिगत फाइल खडा गर्नुपर्छ। त्यो फाइलमा निर्णयहरू हुन्छ, यो आधारले कारणले यसलाई चाहिँ बेस्ट लाग्यो, यसलाई छान्नु भनेर त्यो आधार कारण चाहिँ किन छान्नु कुरो दिनुहोस् भनेर मैले सूचनाको हक सम्बन्धी ऐनको दफा 3 लगायतका चाहिँ र संविधानको चाहिँ त्यो सूचनाको हक मौलिक हक समेत जोडेर चाहिँ सूचनाको हक सम्बन्धी अनुमोदन चाहिँ न्याय परिषद अन्तर्गत आएका थिए। सूचनाको हक सम्बन्धी ऐनले दिएको अधिकार प्रयोग गरी कार्कीले पुनरावेदन न्यायाधीशको प्रतिस्पर्धामा सहभागी भएका सम्पूर्णको विवरण, अति योग्य ठहर भई सफल भएका 80 जनाको सिफारिस गर्ने आधार र कारण, उनीहरूको शैक्षिक योग्यता बापतको अङ्क र आफूले प्राप्त गरेको प्राप्ताङ्क, पुरस्कार, तालिम आदिबाट प्राप्त अङ्क, उनीहरूले परिषद समक्ष गरेको प्रस्तुतिबाट प्राप्त अङ्कको विवरण माग गर्नुभएको थियो। उसले बेस्ट मान्छे त छानी भन्छ, तर त्यो आधार के हो, कुन आधारमा चाहिँ अरू बेस्ट भयो अथवा अरू वर्स्ट भयो, त्यो आधार चाहिँ उसले चाहिँ नदिकन ऊ आफैले आफ्नो कुरा काट्नु के हुन्छ भने कुनै मार्किङ गर्ने अथवा कुनै नम्बरिङ गर्ने कुराहरू चाहिँ संविधानमै नलेखेका कारणले गर्दा हामीले नदिएको, संविधान नभएको बारे कसरी दिनु भन्छ। संविधानमा त चाहिँ एउटा कमन लिगल सिस्टममा चाहिँ जो जेनरली चलेको छ कमन ल जुरिस्डिक्सनमा बेस्ट लिगल मानिन्छ, त्यसलाई चाहिँ जुडिसियल काउन्सिलले छानेर उसले चाहिँ सेल्फ एसेसमेन्ट गरेर नियुक्ति दिने भन्ने थियो र त्यो आधारमा चाहिँ त्यहाँ चाहिँ परीक्षा दिने व्यवस्था नभएको र परीक्षाको व्यवस्था नभएपछि मार्किङ अथवा नम्बरिङ कुरा हुने बेला तर उसले अझ बढी चाहिँ आफूले छानेका न्यायाधीशहरूमा के मेरिट छ भन्ने कुराको अझ बढी वस्तुनिष्ठ आधार कारण होस्, अझ बढी विवादरहित होस् भनेर उसले आफैले मापदण्ड क्रिएट गरेर एउटा खुल्ला प्रतिस्पर्धा गरिसकेपछि त त्यो प्रतिस्पर्धामा चाहिँ छानिनुको कारण छानिन नसक्ने मान्छेहरूको कारणको आधारमा यो आधारमा छान्ने यो आधारमा छान्ने भन्ने कुराको आधार खोल्नु पर्थ्यो। जवाफमा परिषदले पारदर्शीको भन्ने आरोप लगाउन नमिल्ने भनेर सूचना दिन मानेन। न्यायाधीशहरूको नियुक्ति गर्दा संविधान, कानुन र मापदण्डमा उल्लेखित आधारहरूलाई दृष्टिगत गरेर आधारहरूमा चाहिँ निर्भर रहेर चाहिँ न्यायाधीश नियुक्ति गरेको अवस्था हो। वास्तवमा योग्यता, क्षमता, अनुभव, कार्यकुशलता, दक्षता, त्यसपछि सार्वजनिक जीवनमा आर्जन गरेको ख्याति, व्यवसायिक निष्ठा, व्यवसायिक निरन्तरता जस्ता विषयलाई आधार बनाएर संविधान, कानुन र चाहिँ न्यायाधीश नियुक्ति प्रक्रिया र मापदण्डमा उल्लेखित आधारहरूमा चाहिँ न्यायाधीश नियुक्ति गरेको अवस्था हो। न्याय परिषदका कार्यवाहक सचिव कृष्ण गिरीले माग गरिएको सम्पूर्ण सूचना दिएको दावी गरे पनि सूचना मागकर्ता सन्तुष्ट देखिनुहुन्न। यही कारण कार्की सूचना आयोगमा पुनरावेदन दर्ता गर्ने तयारीमा हुनुहुन्छ। यो प्रक्रियाले न्याय परिषदबाट सूचनाको हकमा अंकुश लगाउने नियतमा पक्कै धक्का पुग्नेछ। कार्कीको सूचना प्राप्त गर्ने संघर्षले न्याय परिषदले जिल्ला र पुनरावेदन अदालतमा न्याय, कानून समूहका कर्मचारी, सरकारी वकिल, जिल्ला न्यायाधीश र कानून व्यवसायीहरूबाट 169 जनालाई नियुक्त गर्न गरेको सिफारिस पारदर्शी हुने विश्वास लिन सकिन्छ। सिफारिसमा परेका मध्येबाट पुनरावेदनमा 80 र जिल्ला अदालतमा 89 जना न्यायाधीश नियुक्तिको मापदण्ड र प्रक्रिया पारदर्शी बनाउनेछ। कार्की जस्तै अर्की प्रतिस्पर्धी राममाया लामिछाने पनि परिषदको न्यायाधीश नियुक्ति प्रक्रिया पारदर्शी नभएकामा सन्तुष्ट छैनन्। यो एउटा सार्वजनिक निकाय हो,
जनतासँग नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकाय हो। त्यहीमाथि विवाद रहेको ठाउँमा विवाद निरूपण गर्नका लागि जाने न्यायाधीशहरूको चयन गर्ने प्रक्रियामै पारदर्शिता छैन भने जनताले न्यायप्रति विश्वास गर्ने आधार गुम्दछ। त्यसकारणले यो पारदर्शी हुन अत्यन्त आवश्यक छ। यो यहाँबाट सूचनाको हक प्राप्त हुनुपर्दछ। सूचनाको हक सम्बन्धी ऐन 2064 ले हरेक व्यक्तिलाई सार्वजनिक सरोकारका सूचना माग्ने र पाउने हकको व्यवस्था गरेकाले न्याय परिषदले त्यसको सम्मान गर्नुपर्दछ। अन्यथा न्याय परिषदका जिम्मेवार अधिकृतहरूले तत्कालीन सचिव जीवनहरि अधिकारीलाई गरे जस्तै दण्ड सजाय हुन सक्छ। कार्यक्रममा फेरि पनि पालो भएको छ एकैछिनको विश्रामको। हामी विश्रामपछि आउनेछौँ। नमस्कार के हो? अब हाम्रो टोलको बाटो त बनेन तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौ नि त। होइन तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै कामको के किन र कहाँ कसरी हुन्छ भन्ने कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिने मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु। अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि। होइन यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? लौ न। सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660170000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। सूचनाको हकका लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रमको यो खण्डमा हामी सूचनाको हक सम्बन्धी यो साता के कस्ता गतिविधि भए त्यस विषयमा चर्चा गर्नेछौँ। लागौं साताको गतिविधितर्फ। सूचनाको हक कार्यान्वयन सहज बनाउन विभिन्न नगरपालिकाका कार्यकारी अधिकृत र सूचना अधिकारीहरूलाई समेत यसको प्रयोग सम्बन्धी प्रशिक्षण सुरु गरिएको छ। फ्रिडम फोरमको पहलमा ललितपुरको गोदावरीमा सञ्चालन भएको 3 दिने कार्यशाला गोष्ठीमा विभिन्न 5 नगरपालिकाका कार्यकारी अधिकृत र सूचना अधिकारीहरू सहभागी थिए। गोष्ठीको उद्घाटन गर्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले गोष्ठीका सहभागीलाई जनमैत्री स्थानीय शासनको प्रत्याभूति दिन निर्देशन दिनुभयो। सचिव श्रेष्ठले गोष्ठीमा सहभागीलाई सूचनाको हकको व्यावहारिक प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई चुस्त राख्न समेत निर्देशन दिनुभयो। फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले सूचनाको हकले सहभागीमूलक प्रजातन्त्रको पक्ष पोषण गर्ने बताउनुभयो। पारदर्शी शासन पद्धतिले मात्र मुलुकको लोकतान्त्रिक पहिचान बढ्ने दाहालको भनाइ थियो। नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र झाले समाज रूपान्तरणको बृहत्तर लक्ष्यका लागि सूचनाको हकले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यशालामा कञ्चनपुरको भीमदत्त, काभ्रेको धुलीखेल, तनहुको व्यास, दैलेखको नारायण र सुनसरीको धरान नगरपालिकाका कार्यकारी अधिकृत तथा सूचना अधिकारीहरूको सहभागिता रहेको थियो। प्रशिक्षणमा सहभागी अधिकृत र सूचना अधिकारीहरूले फोरमबाट प्रशिक्षित भएका युवाहरूले सूचना माग गरेर आफूहरूलाई हैरान गरेको गुनासो समेत गरे। यसअघि युवाहरूलाई सूचना माग सहज बनाउन सूचनाको हकको व्यावहारिक प्रयोगबारे 5 दिने तालिम फोरमले दिएको थियो। सूचनाको हकका अभियन्ता विष्णु प्रसाद शर्मालाई नवलपरासी जिल्ला अदालतले सूचना मागको निवेदन दर्ता गराउन गैर कानूनी रकम असुलेको छ। सूचना अधिकारी नियुक्त नगरेको अदालतले श्रेष्ठदार मार्फत निवेदन दर्ता गराउन रकम लिएको शर्माले उल्लेख गरेका छन्। सूचनाको हक सम्बन्धी ऐन विपरीत रकम असुल गरिएको रसिद सहित शर्माले राष्ट्रिय सूचना आयोगमा उजुरी दर्ता गर्ने तयारी गरेका छन्। नवलपरासीका जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, विद्युत वितरण केन्द्रमा पनि सूचना अधिकारी तोकिएको छैन। नवलपरासीका सरकारी कार्यालयमा नियुक्त गरेका सूचना अधिकारीबारे जिल्ला प्रशासन कार्यालय समेत बेखबर छ। जिल्ला शिक्षा कार्यालय नवलपरासीमा भने सूचना अधिकारी तोकिएको कारण सूचना माग्न सहज भएको अभियन्ता शर्माले जानकारी गराएका छन्। हामी यस कार्यक्रममा सूचनाको हकको कानूनी पक्ष, त्यसको कार्यान्वयनको पक्ष, सूचना प्राप्त गर्न पूरा गर्नुपर्ने दायित्व, नागरिकको अधिकारको सवालीकरणमा सूचनाको महत्व अनि भ्रष्टाचार
अनियमितता घटाउन तथा कानुनको शासनलाई सुदृढ पार्न सूचनाको हकले कस्तो सहयोग पुर्याउँछ भन्ने जस्ता विषयमा चर्चा गर्नेछौँ। कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा वा प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि rti support@freedomforum.org.np मा इमेल गर्न सक्नुहुनेछ। आजको लागि यस कार्यक्रमबाट म लगायत हाम्रो सिङ्गो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।